नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कालिका एचडीमा। यहाँहरू यति बेला हेरिरहनु भएको छ यो कालिका विशेष लिएर हामी यति बेला उपस्थित भएका छौँ। विशेष त सरकारले कोरोना भाइरसको जोखिम मूल्याङ्कन गरेर अरूलाई जनताहरूलाई यो कोरोना भाइरस नसरोस् भन्नको लागि जुन निर्णय गरेको छ, आज छैठौँ दिन हो, लकडाउन आज पूर्ण रूपमा यहाँ कार्यान्वयन भएको अवस्था देखिएको छ। हामीले आज चितवनका विभिन्न ठाउँमा पुग्दै गर्दाखेरि आज सम्पूर्ण बजारहरू बन्द रहेका छन् र केही खाद्यान्नका पसलहरू पनि खुला गरिएका छन् र केही औषधि पसलहरू हामीले नारायणगढ बजार भरतपुर क्षेत्रमा त्यहाँ खुल्ला रहेको पनि पाएका छौँ र आवश्यकता अनुसार जसले जिल्ला प्रशासन कार्यालयको जुन अनुमति पत्र लिएर हिँडेको छ उनीहरूलाई आज पनि हिँडडुल गर्न रोक लगाइएको छैन। तर ती बाहेक कारण नखुल्ने जुन हिसाबले हिँडिएका छन्, जो मानिसहरू त्यसरी हिँडेका छन् उनीहरूलाई आज पनि नियन्त्रणमा लिने क्रम जारी रहेको हामीले पाएका छौँ। यो छैठौँ दिनसम्म आइपुग्दाखेरि करिब करिब चितवन अत्यन्तै शान्त छ भन्दा पनि कुनै फरक नपर्ला, कुनै फरक नपर्ला। विशेषतः अरू समयमा यो आँपटारी दर्शकवृन्दहरू मैले देखाउँदैछु, आँपटारीमा यहाँ सशस्त्र प्रहरीको यहाँ गौड पनि रहेको छ र आँपटारीमा गाडीहरू विशेषतः नारायणगढ मुगलिन सडक खण्डको यो प्रवेशद्वार भनेर पनि चिनिन्छ दर्शकवृन्द। र यति बेला देख्न सक्नुहुन्छ केही अत्यावश्यक सेवाका मालवाहक गाडीहरू यति बेला यी सडकमा हिँडिरहेको र सुरक्षाकर्मीहरूले आवश्यक चेक जाँच गरेर कागज पत्रको बारेमा बुझिरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी आँपटारीमा रहेका छौँ यति बेला, तपाईँहरूलाई हामी कालिका एचडीमा लकडाउनको छैठौँ दिन साँच्चै यो शान्त एकदमै जुन चितवन लकडाउनको अवस्थामा छ, यो शान्त चितवनमा के कस्ता गतिविधि भइरहेका छन्, सबैजना जनताहरू यति बेला हाम्रा दर्शकवृन्दहरू पनि यति बेला आफ्नै घरमा रहिरहनु भएको छ, बाहिरको वातावरण साँच्चै कस्तो छ भन्ने समेत पनि उहाँहरूलाई थाहा छैन र हामीलाई धेरै प्रतिक्रियाहरू प्राप्त भएका छन्। हामीले विभिन्न समयमा छायाङ्कन गरेर जुन कुराहरू देखाइरहेका छौँ कालिका एचडी मार्फत, हामीले युट्युबका दर्शकहरूलाई पनि साथ दिइरहेका छौँ र सङ्कटको बेलामा कुनै पनि मिडिया बन्द हुन सक्दैन, कुनै पनि मिडियाले आफ्नो दायित्वलाई भुल्न सक्दैन, त्यस कारणले गर्दा हामी अहोरात्र खटिएका छौँ र अफिसलाई नै क्वारेन्टाइन बनाएर आज छैठौँ दिनसम्म पनि हामी अफिसभित्रैबाट सेवा प्रवाह गरिरहेका छौँ। यस क्रममा यो आँपटारीको कुराकानी गर्नुपर्दा मैले यो देवघाट धामको जुन यो बोर्ड देखिरहेको छु, देवघाट भनेपछि विशेषतः यो जति पनि अन्तिम संस्कारका कार्यक्रमहरू हुन्छन् देवघाटमै हुन्छन्। विशेष त चितवनमा देवघाट अत्यन्तै यो चर्चित र देशभर पनि जसको देहावसान हुन्छ, पशुपतिनाथको आर्यघाट पछाडि देवघाट अन्तिम संस्कारको लागि हिन्दू संस्कारमा उपयुक्त स्थान मानिन्छ। र केही बेर अगाडि दर्शकवृन्द, मैले यहाँका सुरक्षाकर्मीहरूलाई पनि सोधेको थिएँ र प्रशासनले नियम बनाएको छ कि 25 जनाभन्दा बढी चाहिँ मलामी पनि जान नपाउने र मलामीको जुन जाने सङ्ख्या छ 25 भन्दा पनि अझै कम मलामीहरू चाहिँ गएका र चाहिँ आज 6-7 वटा चाहिँ लास लिएर देवघाटतिर लगिएको भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। विशेषतः यो देवघाटमा मलामी जानेहरूको त अब यो प्रशासनको लकडाउन, सरकारको लकडाउनमा पनि त्यो अत्यावश्यकभित्र नै पर्दछ, त्यस कारणले गर्दा यो देवघाटको प्रवेशद्वारमा हामी रहिरहँदा केही चहल पहल देखिनु यसलाई चाहिँ सामान्य पनि मानिन्छ, किनभने तपाईँलाई हामी देखाउँदैछौँ। विशेषतः केही मानिसहरू हिँडेर पनि आफ्नो गन्तव्यतर्फ सम्भवतः केही गाडीहरू रोकिएका छन्, त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ हिँडिरहनु भएको छ। केही तराई मुलुका जस्ता मानिसहरू हामीले यति बेला सडकमा हिँडिरहेको पनि पाउन सक्छौँ। यहाँ आवाज छ त केवल यो जुन रुखबाट चाहिँ सालका पातहरू
यति बेला हावाले उडाएर सडकमा जसरी आवाज खस्रङ खुस्रुङ आएको छ, त्यो आवाज र गाडीका आवाज हर्न पनि बजाएका छैनन्। विशेष त यो शान्त चितवन, अत्यन्तै शान्त छ चितवन। विशेष गरी लकडाउन, यो नागरिकको सुरक्षाका लागि र यो कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालमा हालसम्म 5 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ र नेपालमा यो सङ्क्रमण फैलिने दर के हुन्छ कसो हुन्छ त्यसलाई अनुमान लगाउन नसकिए तापनि हामीले अति सुरक्षित भएर बस्नुपर्ने, सतर्क भएर आफ्नो कोठाबाट आफ्नो घरबाट बाहिर ननिस्किनुपर्ने यो आवश्यकताको घडी हो। विशेष त हामी आफ्नो ज्यान जोगायौँ र आज बाँच्यौँ भनेन भोलि हामीले संसार देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सबैजना नागरिकहरू पनि घरमै बसेको अवस्था छ। विशेष त सवारी साधनमा यो ट्राभल हिस्ट्री भएका मानिसहरू पो हिँडिरहेका छन् अथवा यो कोरोना भाइरसबाट सङ्क्रमित भएका मानिस पो यो यात्रा गरिरहेका छन्। यो आशंका लागेर चेक जाँचको क्रम पनि चलिरहेको छ। विशेष त कोरोना भाइरसकै कुराकानी गर्ने हो भने पनि एउटा मान्छे अर्को ठाउँमा गयो र त्यसले सङ्क्रमण बोकेर गएको रहेछ भने ऊ आफू त सङ्क्रमित हुन्छ, उसले अरूलाई पनि सङ्क्रमित बनाउन सक्छ। त्यस कारणले गर्दा आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बाँच्न दिनुपर्छ, भावनामा बग्ने कुनै पनि कारण छैन। त्यस कारणले गर्दाखेरि प्रशासनले जुन नियम लगाएको छ त्यो नियमलाई पालना गर्नुपर्ने आवश्यकता छ र जसरी चेक जाँच गरिएका छन् यदि अनावश्यक कामको सिलसिलामा यदि शङ्कास्पद ठाउँबाट कोही मानिसहरू यदि अनावश्यक रूपमा यो भरतपुर क्षेत्रमा चितवन क्षेत्रमा प्रवेश गर्छ भने उनीहरूलाई नियन्त्रणमा लिएर क्वारेन्टाइनसम्म पठाउने खालको व्यवस्था प्रशासनले मिलाएको छ। विशेष त यो हामीले यो थर्मोमिटरको बारेमा, इन्फ्रारेड थर्मोमिटरको बारेमा पनि जिल्लाका चाहिँ प्रहरी अधिकारीहरूसँग कुराकानी गर्दै गर्दा त्यो व्यवस्था पनि अब चाँडै नै हुनेछ। जुन चाइनाले पठाएको जुन सामग्रीहरू रहेको छ दर्शकवृन्द, त्यो चाइनाले पठाएको सामग्रीमा धेरै इक्विपमेन्टहरू आएका छन् र आजसम्म हामीले सामान्य रूपमा चेक जाँच गरेको देख्छौँ भने पर्सिबाट हामी यहाँ यो इन्फ्रारेड थर्मोमिटरले ज्वरो चेक जाँच गर्दै यहाँबाट गाडीहरू पास गरिने खालका परिस्थिति पनि आउन सक्छ भोलिभोलि, किनभने जुन चाइनाले पठाएको सामग्री छ त्यो चाँडै नै चितवन जिल्लामा पनि आउँदैछ र चेक जाँचको क्रमलाई पनि अलिकति बदल्नुपर्ने आवश्यकता पनि देखिएको छ। हामीले काठमाडौँकै सवालमा देख्दै थियौँ, यदि मानिसहरू बाटोमा हिँडिरहेको छ भने उसँग दूरी कायम गरेर यो लट्ठीले नियन्त्रणमा लिँदै उनीहरूलाई भ्यानमा लिएर जाने अथवा 2 घन्टासम्म सडकमै उनीहरूलाई उभ्याएर राख्ने खालको जुन कारवाही गरिएको छ त्यसको पनि जुन कडाइको क्रम छ चितवनमा पनि अत्यन्तै कडाइ गरिने भन्ने खालको जानकारी पनि प्राप्त भएको छ। दर्शकवृन्द, यहाँ जसरी मोटरसाइकलमा यात्रा गर्ने कुनै कार्ड लिएर र अनुमति लिएर आउनेहरू छन् उहाँहरूलाई पनि चेक जाँच गरिएको छ, उहाँहरूको बारेमा पनि यति बेला केयरकार गर्ने क्रम चलिरहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी पनि त्यसै गरी सेवामा यति बेला खटिरहेको हामीले देख्न सक्छौँ र ट्राफिक प्रहरी पनि यति बेला सँगसँगै खटिएको छ र मलामी गएर आएका मानिसहरू जुन बस गएको छ अर्घाखाँची काठमाडौँको सम्भवतः यो मलामी गएर अन्तिम संस्कार गरेर आएको हुनुपर्छ। दर्शकवृन्द, हामी यति बेला यो देवघाटको प्रवेशद्वारमा रहेका छौँ र मलामीका बसहरू र जसरी पैदल आएका छन् केही मानिसहरू, पैदल आएकाहरूलाई पनि यहाँ केयरकार गरिएको छ। यो कहाँबाट आउनु हो, के काम छ, के कति सिलसिलामा आउनुभयो भन्ने कुराहरू पनि बुझिएको छ दर्शकवृन्द। र यति बेला हामीले आँपटारीमै देख्न सक्छौँ त्यहाँ केही मास्क लगाएका मानिसहरू यति बेला ओहोर दोहोर गरिरहेका छन् र यो विशेष त यहाँ कडाई पनि अत्यन्त धेरै गरिएको छ। केही मास्क लगाएका मानिसहरू र सडकमा भएका गतिविधिहरू, यहाँ सरकारी अधिकारीहरूका गाडीहरू पनि यति बेला सडकमा हामीले गुडिरहेको देख्न सक्छौँ र सम्भवतः यो मानिसहरूको बारेमा पनि यहाँ चेक जाँच गरिएको छ, अत्यन्तै कडाई गरिएको छ। सम्भवतः केही चेक जाँच र कडाई गरेर मात्रै यहाँ मानिसहरूलाई ओहोर दोहोर गर्ने क्रम चलाइएको छ। यहाँ विशेष त मलामीहरू पनि यहाँ बाध्यताको कारणले गर्दाखेरि ओहोर दोहोर गर्नुपर्ने हुन्छ र यो जुन काठमाडौँ जाने यो आँपतारीलाई यो काठमाडौँ जाने जुन मूल सडक रहेको छ पश्चिमबाट, दर्शकवृन्द, यो नेपालको मुटु पनि मानिन्छ चितवन। विशेष त पश्चिमतिरबाट यदि काठमाडौँ जानु पर्यो गाडीहरू भने यो मार्ग हुँदै यदि गाडीहरू आउँछन्, यो मार्ग हुँदै सम्पूर्ण गाडीहरू पश्चिमका जति पनि गाडीहरू छन् काठमाडौँसम्म सिधा सम्पर्क, यदि हेटौँडातिरबाट यदि हेटौँडाको मार्गलाई त्यति धेरैजनाले प्रयोग गरेको हामीले देख्न सक्दैनौँ र यो चितवनको मार्ग हुँदै
काठमाडौँ जानको लागि यो मार्गलाई जहिले पनि प्रयोग गरिएको हुन्छ र यो चितवनको मुटु यो आँपटारी क्षेत्र यस्तो खालको परिस्थिति कहिले नेपाल बन्द कहिले चितवन बन्दमा मात्रै देखिन्थ्यो र यो बाध्यता र कोरोना भाइरस कसैलाई पनि नसरोस् भन्नको लागि जुन निर्णय भएको छ त्यस कारणले गर्दाखेरि नेपाल ठप्प छ भन्ने कुरा आँपटारीमा देखिएको यो सुनसान जुन अवस्था रहेको छ यो सुनसान परिस्थितिले पनि नेपाल करिब करिब शान्त छ सबैजना मानिसहरू आफ्नो घरभित्रै छन् भन्ने कुरा पनि यो प्रमाणको रूपमा पनि हामी पेश गर्न चाहन्छौँ दर्शकवृन्द। विशेष त हामी आज यो लकडाउनको छैठौँ दिनमा कालिका एचडी कालिका मिडियाको तर्फबाट क्यामरा पर्सन सुरज किरणको साथमा म राजु सापकोटा तपाईँहरूको माझमा उपस्थित भएको छु। विशेष त घरमै बसिरहनु भएका लकडाउनको कारणले गर्दाखेरि बाहिरको माहौल देख्न नपाउनु भएकाहरूलाई हामी यो रिपोर्टिङको माध्यमबाट साथ दिइरहेका छौँ। यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँहरू सुरक्षित रहनुहोला। नेपाल एकदमै लकडाउनको अवस्थामा छ। नेपाल शान्त छ। कोही पनि मानिसहरू बाहिर सडकमा निस्किएका छैनन्। तपाईँ मात्रै होइन, कोही पनि मानिस अहिले सडकमा निस्किएका छैनन्। म मात्रै चाहिँ घरभित्र छु भनेर कोही मान्छेलाई मोनोटोनस पनि हुनसक्छ। हामीले कति उदाहरण पनि देखेका छौँ कि इटालीमा मोनोटोनस भएर थाल बजाउनतिर नागरिकहरूले थाल बजाएर राष्ट्रिय गान चाहिँ गाउँदै बसेका भन्ने उदाहरणहरू पनि हामीले देख्यौँ। यो विशेष त सबैजना घरभित्र छन्, तपाईँ मात्र होइन। तपाईँले सोच्नुभयो होला म मात्रै घरभित्र छु बर्बाद हुने भयो अब यो चाहिँ संसारै सकिन्छ भन्ने खालको कुरा नसोच्नु होला। सबैजना घरभित्र छन्। बाहिर छन् त केवल सुरक्षाकर्मीहरू बाहिर छन्, केही सरकारी प्रतिनिधिहरू बाहिर छन्, चिकित्सकहरू बाहिर छन्, केही सञ्चारकर्मी पत्रकारहरूले केही जोखिम मोल्दै होल नेपाल नै यति बेला शान्त अवस्थामा छ। आँपटारीबाट जब यो गाडीहरू ओहोर दोहोर भएको छैन भने दर्शकवृन्द तपाईँहरूले बुझ्न सक्नुहुन्छ, किनकि यतैबाट जान्छ काठमाडौँतिर जाने गाडीहरू यतैबाट जान्छन्, गोर्खातिर जाने गाडीहरू यतैबाट जान्छन्, तनहुँतिर जाने गाडीहरू यतैबाट जान्छन्। अनि यताको कुराकानी गर्नुपर्दा यही बाटो हुँदै सुदूरपश्चिमसम्म कर्णालीसम्म यही बाटो हुँदै चाहिँ गाडीहरू ओहोर दोहोर गर्ने हुन्। त्यस कारणले गर्दाखेरि गाडीको चाप यो ठाउँमा हुन्थ्यो, यो यसलाई जेरो पोइन्ट मानेर यो बाटोलाई बाइपास हुँदै नारायणगढ लगेर जोड्नुपर्छ भन्ने आवाज पनि विगतको दिनमा उठ्दै आएको थियो। हेर्नुहोस् यहाँ हामीले आँपटारीबाट यो हाम्रो प्रसारणमा तपाईँहरूलाई देखाइरहेका छौँ। अघि पनि हामीले जिल्ला प्रशासन नारायणगढ बजार र भरतपुर क्षेत्रको धेरै फुटेजहरू तपाईँहरूलाई देखाइसकेका छौँ दर्शकवृन्द। र सरकारले यदि यो लकडाउनलाई अझै लम्बाउन चाह्यो र लम्बायो भने पनि यो कोरोना भाइरस यो कोभिड-19 यो मान्छेको चाहिँ चहल पहल र मान्छेहरूको आवत जावत र मान्छेहरूले छोइने क्रमबाट सर्न सक्छ। त्यस कारणले गर्दा सरकारले लगाएको नियम सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्नुको यो अवस्थामा चाहिँ विकल्प देखिँदैन। तर सरकारले जुन दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू रहेका छन् जसले कमाउँदै खान्छन् जो चाहिँ कमाउन पाएन भने उनीहरूको पेट भरिँदैन त्यस्ता खालका मानिसहरूलाई छिट्टै नै खानेकुराको व्यवस्था गर्ने भन्ने कुराहरू पनि सुनिएको छ। यदि तिनीहरूलाई खानेकुराको व्यवस्था गर्न सकेको खण्डमा त्यस्ता खालका मजदुर वर्गहरू पनि हामीले भोलिदेखि सडकमा देख्न पाउने छैनौँ। यो खालको परिस्थिति सम्भवतः चितवनमा निर्माण गरिनेछ। हामी यति बेला आँपटारीमा छौँ दर्शकवृन्द। हामी तपाईँहरूलाई यस्तै खालको भिडियोमा तपाईँहरूलाई कुराकानीमा साथ दिँदै जाने नै छौँ। तपाईँहरूले कालिका मिडियालाई सुनेर हेरेर र वेबसाइटमा साथ दिँदै गर्नुहोला। तपाईँहरू सुरक्षित रहनुहोला। तपाईँहरू स्वस्थ आनी बानी अपनाउनुहोला। आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। नमस्कार।